नमस्ते सबैजनालाई। आजको पार्टमा हामीले यदि वेदान्तको बुक हो भने 6 को ए यो भन्दा अगाडि पार्टमा जति पनि गरेको छौं क्वेशनहरु सब क्वेशनलाई राम्रोसँग एनालाइज गर्ने हेर्ने। अब हामी 6 को ए क्वेशन गर्छौं। सबभन्दा पहिला त एउटा चाहिँ के गरौँ भन्दाखेरि यो क्वेशनलाई एकपल्ट कपी गरिहालौं है। कपी गरेर अनि यसको पहिला डिस्कस गरौँ राम्रोसँग अनि मात्रै हामी के गर्छौं अगाडि बढ्छौं। के प्रुफ गर्न दिएको छ त्योहरु चाहिँ हेरिहालौं पहिला है। यहाँ हामीलाई के भनेको छ dx र ab प्यारलल छ लेखेको छु। ad र bc पनि प्यारलल छ यो दुईटा पनि लेखेको छु। यहाँसम्म हाम्रो सब कुरा क्लियर छ। यति ठीक छ। अब dab र abx बराबर हुन्छ भन्न भनेको छ। dab र adx बराबर छ भनेपछि dab र abx बराबर छ भन्नु भनेको छ। dab र abx बराबर छ यो त बराबरै त छ किनभने दुईटै हाम्रो के छ सेम बेस ab मा छ र बिट्विन सेम प्यारलल लाइन ab र dx मा छ। मतलब यो दुईटै ट्रायंगल हाम्रो बराबर छ। अर्को छ abx इक्वल टु हाफ अफ प्यारलेलोग्राम abcd। abcd को हाफ छ abx। यो कुनै प्रुफ गर्ने कुरा हो। यो त डाइरेक्ट छँदै छ। यो त हुन्छ नै भनेको मतलब अब यो क्वेशन धेरै नै इजी छ है। यसमा हामीले अलिकति गर्दाखेरि के गर्न सक्छौं भन्दाखेरि सबभन्दा पहिला सोलुसन गिवन सबै कुरा लेख्ने है। त्यसपछि टु प्रुभ दुईटै लेख्दिने 1 र 2 गरेर। अब सिम्बल नम्बर ठीक छ। स्टेटमेन्ट मेरो काम हो कन्सेप्ट बुझाउने सो दैट स्टेटमेन्ट रिजन्स। अब हाम्रो फर्स्ट नम्बर के छ भन्दाखेरि ट्रायंगल DAB र ABX बराबर छ। डाइरेक्ट लेख्दिने ट्रायंगल DAB इक्वल टु ट्रायंगल ABX both are on the same base AB and between the same parallel lines AB and DX। अर्को छ हाम्रो ट्रायंगल ABX both are on same base and between same parallel line या फिर ट्रायंगल एंड के भन्छ भन्दाखेरि ट्रायंगल एंड पैरेललोग्राम on the same base and between same are half। मतलब ट्रायंगल is half of parallelogram on the same base and between same parallel line भनेर हामीले सिम्पली यो क्वेशन लेख्न सक्छौं। इजी छ। इन पैरेललोग्राम ABCD भन्ने एउटा पैरेललोग्राम छ। x and y are point on CD and AD। x र y point छ सबै कुरा हामीले गरेको छौं। आइडेन्टिफाई ट्रायंगल हुज एरिया इज हाफ अफ एरिया अफ पैरेललोग्राम ABCD। सबभन्दा पहिला ABCD सँग हाफ हुने एरिया अफ ट्रायंगल कुन छ? ABCD सँग हाफ हुने एरिया अफ ट्रायंगल कुन छ? यता हामी ध्यान दिन सक्छौं। ABCD सँग हाफ हुने एरिया अफ ट्रायंगल कुन छ? एउटा छ BAX अनि अर्को छ BYC। ट्रायंगल BAX र अर्को छ ट्रायंगल BYC। एउटा छ ट्रायंगल BAX अर्को छ ट्रायंगल BYC। एरिया हाफ हुने ट्रायंगल दुईटा छ। अब AXB र BYC बराबर हुन्छ भनेको मतलब BYC र AXB बराबर हुन्छ। यो त बराबर हुन्छ नै त्यो हामी लेख्न सक्छौं सिम्पली है। अहिले किनभने यदि हामीले BC लाई बेस मान्यौं भने यो जुन पैरेललोग्राम छ र यो ट्रायंगल छ दुईटै सेम बेसमा छ र बिट्विन सेम प्यारलल लाइनमा छ। यदि हामीले AB लाई बेस मान्यौं भने यो ट्रायंगल र
यो प्यारालेलोग्राम दुइटै के छ सेम बेसमा छ बिट्विन सेम प्यारलल लाइन छ एउटै क्वेसन हो घुमाइ फिराएर सोध्छ एउटा कुरा फेरि पनि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि नि जस्तै यो प्यारालेलोग्राम छ भने एउटा जुन यो ट्रायंगल छ ए बी सी डी छ भने नि यो यदि बेस हो भने यो बेस अनुसार यो जुन प्यारालेलोग्राम छ एबीसीडी प्यारालेलोग्राम छ यो इक्वल टु 2 टाइम्स अफ एरिया अफ ट्रायंगल एएक्सडी किनभने दुइटै सेम बेसमा छ नि त एडी अनि बिट्विन सेम प्यारलल लाइन आखिर यो पनि प्यारलल लाइन यो हैन कि हाम्रो जहिले पनि तलै हुन्छ यो मात्र यता साइडबाट पनि हुन सक्छ सेम प्यारलल लाइनमा सेम बेसमा छ भने है यो कुरा चाहिँ हामीलाई यो कुराहरु हामीलाई इजिली बुझ्न सक्छौं है आइडेन्टिफाई द ट्रायंगल whose area is half of area of parallelogram ABCD यहाँ हामी के लेख्न सक्छौं सिम्पली लेख्न सक्छौं सोलुसन ट्रायंगल ABX and triangle BYC have half यताउता because both the triangle are on the same base both the triangle are यताउता भनेर लेख्न सक्छौं या सुरुमा ABX लेखेर यताउता गर्न सक्छौं अब हाम्रो के छ AXB र BYC AXB र BYC बराबर छ भने स्टेटमेन्ट रिजनबाट पनि क्वेशन गर्न सक्छौं यस्तो हो का स्टेटमेन्ट रिजन सिम्पल छ भने डाइरेक्ट गर्ने हैन भने स्टेटमेन्ट रिजन गरेर पनि हामी के गर्न सक्छौं क्वेशनहरुलाई गर्न सक्छौं अब जस्तै फर्स्टमा हामी के लेख्न सक्छौं भन्दाखेरि ट्रायंगल ABX is equal to half of parallelogram ABCD अनि अर्को छ ट्रायंगल BCY is equal to half of parallelogram ABCD नै अब हामी थर्ड नम्बरमा के लेख्न सक्छौं ट्रायंगल दिस इक्वल टु दिस बोथ आर अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन अब यसरी गरेर हामीले सिम्पली सबलाई लेख्न मतलब यसलाई लेख्न सक्छौं है ठीक छ मज्जाले मिलाएर पहिला कन्सेप्ट बुझ्ने क्वेशनले के भन्दैछ प्रुभ के गर्न भन्दैछ सबै कुरा बुझेर हामीले सिम्पली सब क्वेशनहरुलाई इजी वेमा गर्न सक्छौं के आत्तिनु पर्दैन मेरो काम हो सबै कन्सेप्ट बुझाउने सब कन्सेप्ट दिने क्वेशनले के भन्न खोज्दैछ क्वेशनले के सोध्न खोज्दैछ त्यो कुराहरुलाई स्टुडेन्टलाई अवगत गराउने यतिकै सोलुसन गर्दै त्यो त सोलुसन बुक जस्तो भइहाल्यो नि र हाम्रो कोर्सको सबभन्दा मेन खुबी यही हो तपाई भविष्यमा के गर्नुहुन्छ त्यसमा पनि इफेक्ट पार्ने क्या यो कोर्सले तपाई भविष्यमा के पढ्नुहुन्छ त्यहाँ पनि मद्दत गर्ने छ है यहाँसम्म सब कुरा क्लियर छ अब हामी अर्कोतिर जाम अर्कोमा के छ ABCD is parallelogram M and N are point on CD and DA सेम टु सेम क्वेशन छ है रिलेसन बिट्विन AMB र ABCD AMB र ABCD के छ हाफ हुन्छ अर्को हामीलाई के भनेको छ ट्रायंगल AMB इक्वल टु CDN प्लस ANB थाहा थियो र यो क्वेशन अलिकति इम्पोर्टेन्ट छ के भनेको छ भन्दाखेरि नि यो जुन AMB छ ट्रायंगल AMB यो सानो सानो दुईटै ट्रायंगल जतिकै हुन्छ अब म एउटा कुरा के भन्छु भने अलिकति भिजुअलाइज गरौँ एकछिन है अब भिजुअलाइज गरिसकेपछि फेरि यस्तो इजी लाग्न थाल्छ नि पछि सबै कुरा हेरौँ है ध्यान दिएर यस्तै कुराहरु हो क्या हामीले अहिले बुझ्यौं भने सबै कुरा क्लियर हुन्छ हामीलाई के थाहा छ एउटा कुरा भन्नु त मलाई हामीले यो भन्दा अगाडि क्वेशनमा के प्रुभ गरेको छौं यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ बराबर हुन्छ हो यहाँसम्म सब कुरा क्लियर छ ठीक छ नि यो दुईटा ट्रायंगल हाम्रो बराबर छ मलाई एउटा कुरा भन्नु त ट्रायंगल BCN इक्वल टु हाफ अफ प्यारालेलोग्राम ABCD BCN कुन हो यो ट्रायंगल हाम्रो के हो हाफ अफ प्यारालेलोग्राम ABCD त प्यारालेलोग्राम ABCD भनेको त टोटल ABCD हो अब हाफ यदि हो भने बाँकी जुन ट्रायंगलहरु छ जस्तै BCN लिसक्यौं भने बाँकी दुईटा ट्रायंगल छ यो दुईटा ट्रायंगललाई जोड्यौं भने यो दुईटा ट्रायंगल पनि कति हुन्छ हाफ हुन्छ किन जस्तै यो प्यारालेलोग्रामको एरिया छ 100 सेन्टिमिटर स्क्वायर भने यो ट्रायंगल 50 सेन्टिमिटर स्क्वायर छ भने बाँकीको एरिया कति बाँकी होला 50 सेन्टिमिटर मतलब यो दुईटा ट्रायंगल पनि 50 सेन्टिमिटर होला यसको मतलब NDC प्लस ABN इक्वल टु हाम्रो के हुन्छ हाफ अफ प्यारालेलोग्राम ABCD किनभने BCN हाफ भइसक्यो भने बाँकीको ट्रायंगलहरु पनि हाफ हुन्छ अब हामीलाई सुरुमै के थाहा छ भन्दाखेरि AMB ट्रायंगल AMB यता हेर्ने है सरी AMB
पनि कति छ भन्दाखेरि हाफ अफ प्यारालेलोग्राम एबीसीडी। मजाले बुझ्ने कोसिस गरौँ। अब हामीले कन्सेप्ट बुझ्यौँ है, यो ट्रायंगल पनि हाफ अफ प्यारालेलोग्राम एबीसीडी छ, यो पनि हाफ छ भने बाँकीको पनि हाफ हुन्छ। अब यसलाई के गर्ने, हामी के गर्छौँ, हामी मजाले मिलाएर स्टेटमेन्ट रिजनमा चाहिँ लेख्नुपर्ने हुन्छ। कसरी लेख्छौँ अहिले यहाँ हेरिहालौँ है, एकदम सिम्पल मेथड छ। फर्स्ट नम्बरको हामीले सिम्पली गरिदिन्छौँ, प्यारालेलोग्राम एबीसीडी इक्वल टू 2 टाइम्स अफ ट्रायंगल एएमबी, या ट्रायंगल एएमबी इक्वल टू हाफ अफ प्यारालेलोग्राम यताउता भनेर लेख्न सक्छौँ। बोथ आर अन द सेम बेस बिट्विन द सेम प्यारलल लाइन। अब यहाँ लेख्छौँ हामीलाई सेकेन्ड नम्बरको लागि छ सोलुसन लेख्ने। पहिला गिवन जे छ सब कुरा लेखौँ है। टु प्रुभ भनेको छ, टु प्रुभ हाम्रो कति हुन्छ भन्दाखेरि स्टेटमेन्ट रिजन। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि सिधा ट्रायंगल एएमबी इक्वल टू हाफ अफ प्यारालेलोग्राम एबीसीडी। रिजन हामी लेख्न सक्छौँ। सेकेन्ड नम्बरमा के छ भन्दाखेरि ट्रायंगल बीएनसी, सी पनि हाफ अफ प्यारालेलोग्राम एबीसीडी। अब हामी के लेख्न सक्छौँ थर्ड नम्बरमा बीएनसी, ठीक छ। अब हामीले प्यारालेलोग्राम एबीसीडी लाई के लेख्न सक्छौँ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। या फेरि यस्तो गर्न सक्छौँ हामी, सिम्पली प्यारालेलोग्राम एबीसीडी, प्यारालेलोग्राम एबीसीडी इक्वल टू, यो प्यारालेलोग्राम एबीसीडी इक्वल टू बीएनसी प्लस सीडीएन प्लस बीएनए, तीनटै लेख्न सक्छौँ। ट्रायंगल बीएनसी प्लस सीडीएन प्लस ट्रायंगल एबीएन है। हामीले प्यारालेलोग्राम एबीसी लाई यसरी टुक्रा गरेर लेख्न सक्छौँ भनेपछि अब बीएनसी को ठाउँमा हाफ एबीसीडी, यसलाई यता सब्ट्र्याक्ट गर्यौँ भने हाफ अफ प्यारालेलोग्राम एबीसीडी इक्वल टू ट्रायंगल सीडीएन प्लस ट्रायंगल एबीएन, यसरी लेख्न सक्छौँ है। और गर्दै लेख्न सक्छौँ यहाँ। और अब हाफ अफ प्यारालेलोग्राम एबीसीडी को ठाउँमा हामीले के लेख्न सक्छौँ, ट्रायंगल AMB इक्वल टू ट्रायंगल CDN प्लस ट्रायंगल ABN 4। अब हामीले स्टेटमेन्ट र रिजन लेख्दाखेरि चाहिँ हल्का सतर्क भएर लेख्नुपर्ने हुन्छ। यहाँ हामी के लेख्छौँ, रिजन लेखिहाल्छौँ, यहाँ पनि रिजन लेखिहाल्छौँ। 3 नम्बरमा एक्सपान्डिङ all triangles of parallelogram ABCD, expanding all the u of all the triangle of parallelogram ABCD। अब त्यसपछि हाफ अफ प्यारालेलोग्राम ABCD इक्वल टू यति छ भनेपछि BNC 4 नम्बरमा BNC इक्वल टू हाफ अफ प्यारालेलोग्राम यति लेख्न सक्छौँ फ्रम, या फिर डाइरेक्ट हामी फ्रम इक्वेसन 2 लेख्न सक्छौँ। यहाँनिर हाम्रो के छ भन्दाखेरि हाफ अफ प्यारालेलोग्राम इक्वेसन छ भने फ्रम इक्वेसन 1 है। 5 नम्बरमा यस्तो, या 4, यसलाई 4 5 पनि लेख्न सक्छौँ। अनि 4 लेखेपछि यहाँ के गर्छौँ, फ्रम 3 and 2, फ्रम 4 and 1 भनेर चाहिँ यसरी सिम्पली लेख्न सक्छौँ। मैले मेन जुन कन्सेप्ट हामीले गर्न खोजेको छौँ, तपाईहरुले कन्सेप्ट बुझ्नु भयो भने सबै कुरा मेरो काम पुरा भयो। एकपल्ट कन्सेप्ट बुझ्यो भने सबै टेन्सन फ्री हुन्छ। त्यसपछि त्यो क्वेशनलाई बार बार 2 पल्ट 3 पल्ट गरेर इजिली तपाईहरुले बुझ्न सक्नुहुन्छ। र कन्सेप्ट इज पावर। तपाईले कन्सेप्ट बुझ्नुभयो, मलाई केही पनि चाहिदैन। स्टेप यो त्यो कपीमा हुन्छ, यताउता चारतिर हुन्छ नि। एकपल्ट कसरी गर्ने क्वेशन त्यो थाहा पाइसकेपछि हामीले गर्ने फर्म्याट सबैको सेम हो। यो क्वेशन ध्यान दिउँ है। हेर्दा धेरै
सिम्पल लाग्छ तर तरिका थाहा भएन भने कहिलेकाहीँ गाह्रो पनि हुन्छ यस्तो क्वेसनहरू। नेम सबभन्दा पहिला त एबीसीडी र पीक्यूआरडीआर टु प्यारालेलोग्राम यहाँ हेर्न सक्छौँ। एबीसीडी र पीक्यूआरडीआर टु प्यारालेलोग्राम दुईटा प्यारालेलोग्राम छ। नेम द बेस कमन टु पीडीसी र पीक्यूआरडी। पीडीसी या फिगर हामी बनाऊँ यसको अर्को के छ र हैन, अर्को फिगर बनाएर हामीले पहिला फिगरबाट के गर्छौँ भन्दाखेरि नि बुझ्ने कोसिस गर्छौँ है। के भनेको छ, नेम द बेस कमन टु पीडीसी है, ठीक छ, ध्यान दिएर बुझौँ। र अर्को पीक्यूआरडी दुईटैको लागि बेस हाम्रो कुन छ, कमन बेस छ हाम्रो पीडी। दुईटैको लागि बेस हाम्रो कुन छ, बेस पीडी छ। पीडी बेसमै ट्रायंगल छ र अर्को रेक्टेंगल छ। यहाँसम्म क्लियर छ। बेस कमन टु पीक्यू यति यति पीडी भन्छ हुन्छ। अनि अब हामी हेरौँ है, एबीसीडी र पीक्यूआरडी यो दुईटै प्यारालेलोग्राम के छ हाम्रो, बराबर छ। दुईटै प्यारालेलोग्राम बराबर छ भने अब धेरै तरिका छ गर्ने, तर दुईटैमा एउटा लिङ्केज खोज्नु। जहाँ दुईटा प्यारालेलोग्रामहरू बराबर भनेको हुन्छ नि, त्यहाँ केही एउटा कुरा हुन्छ जसले दुईटैलाई लिङ्क गर्छ या फेरि दुईटैको बीचको हामीले लिङ्केज खोज्नुपर्छ। अब यो दुईटैको बीचको लिङ्केज कसरी खोज्ने, जस्तै ध्यान दिएर बुझौँ। मैले धेरै सोचेर गरेर अनि मात्रै याद आउँछ क्या यस्तो कुराहरू। त्यसैले तपाईँहरूले क्वेसन गर्दै हुन्छ एकपल्ट दुईपल्ट, यो क्वेसनलाई भिभिआई पनि भनिदिने र हल्का कतै मार्क लगाइदिने। 3 मार्क्सहरूको क्वेसन यस्तै टाइपको सोध्ने चान्स हुन्छ है। यहाँ के छ, एबीसीडी प्यारालेलोग्राम गऱ्यौँ भने यसमा पनि ट्रायंगल छ पीडीसी है, र अर्को प्यारालेलोग्राम हामी डीआरक्यूपी पीक्यूआरडी पीक्यूआरडी पनि गऱ्यौँ भने यसमा पनि एउटा छ हाम्रो ट्रायंगल पीक्यू पीडीसी। भनेपछि दुईटै हाम्रो प्यारालेलोग्राम एबीसीडी र प्यारालेलोग्राम अर्को जुन छ हाम्रो पीक्यूआरडी दुईटैको बीचको लिङ्केज हाम्रो पीडीसी नै हो। दुईटैको बीचको लिङ्केज हाम्रो कुन हो, पीडीसी। जस्तै हामीले केही नसोचिकन पीक्यूआरडी भन्ने एउटा प्यारालेलोग्राम छ भन्ने थाहा छ भने यो जुन हाम्रो छ ट्रायंगल पीडीसी, यो पीडीसी ट्रायंगल भनेको के हो, पीडीसी ट्रायंगल र प्यारालेलोग्राम सेम बेसमा छ र पीडीसी इक्वल टु 2 टाइम्स अफ हाफ अफ प्यारालेलोग्राम पीक्यूआरडी। अर्को जुन हाम्रो ट्रायंगल छ व्हाइटले म गर्छु, प्यारालेलोग्राम छ एबीसीडी। प्यारालेलोग्राम एबीसीडी मा पनि अब यो ट्रायंगल हेरौँ त, पीडीसी सेम बेसमा छ। यो पल्ट बेस चेन्ज भयो, सेम बेसमा छ र बिट्विन सेम प्यारलल लाइन छ भनेपछि पीडीसी फेरि के हुने भयो, हाफ अफ प्यारालेलोग्राम एबीसीडी। भनेपछि अब पीडीसी को दुईटै हाफ अफ प्यारालेलोग्राम यो पीक्यूआरडी र हाफ अफ प्यारालेलोग्राम एबीसीडी छ भने इक्वेसन 1 र 2 बाट इक्वेसन 1 इक्वल टु इक्वेसन 2 हामी सिम्पली लेख्न सक्छौँ। तपाईहरु भिडियो पज गरेर पहिला बनाउनुस्, भइरहेको छ भने ठीक छ, छैन भने अब यहाँ सुई सुई हेर्ने हो। 1 नम्बरमा के छ, बेस कुन हुन्छ दुईटैको लागि पीडी। अब 2 नम्बरमा हामी के लेख्छौँ, सबभन्दा पहिला गिवन जे छ लेख्नुस्, त्यसपछि टु प्रुभ कन्स्ट्रक्सन के बनाउनु पर्दैन। यहाँ हामी सिम्पल नम्बर लेख्छौँ, यहाँ हाम्रो स्टेटमेन्ट हुन्छ, अर्कोतिर हाम्रो हुन्छ स्टेटमेन्ट, त्यसपछि हाम्रो रिजन्स है। यहाँ हाम्रो स्टेटमेन्ट र अर्को छ रिजन्स। स्टेटमेन्ट 1 नम्बर, यहाँ 1 नम्बर, सबै कुरा एकदम डिटेलमा बुझाइन्छ, ध्यान दिएर हेर्नु। अब हामी के लेख्छौँ, ट्रायंगल। हामीले किनभने सुरुमै विचार गरिसक्यौँ के कस्तो हुन्छ अनि मात्रै हामीले गर्यौँ। ट्रायंगल डीसीपी इक्वल टु हाफ अफ प्यारालेलोग्राम एबीसीडी। यहाँ हामी के लेख्छौँ, बोथ आर अन सेम बेस CD and between same parallel lines CD and AB. अर्को छ हाम्रो, हामीले लेख्यौँ यो। अर्को छ हाम्रो फेरि ट्रायंगल PDC ट्रायंगल या DCP इक्वल टु हाफ of parallelogram PQRD। अब यहाँ both are on same base
PD and between same parallel line PD and RQ, PD and RQ। अब हामी थर्ड नम्बरमा के लेख्छौं भन्दाखेरि half of parallelogram ABCD is equal to half of parallelogram PQRD from 1 and 2 लेख्न सक्छौं। दुईटाको बीचको लिंकेज थाहा पाइसकेपछि अनि तमाम कुराहरु हामीले गर्दै छौं। 4 नम्बरमा हामी के लेख्छौं parallelogram ABCD is equal to parallelogram PQRD hence proved यताउता भनेर सिम्पली हामीले सब कुरा लेख्न सक्छौं है। यति भइसक्यो भने अब हामी के गर्छौं, यति त हाम्रो कम्प्लिट छ। अब हामी अर्को क्वेशनतिर जान्छौं, तर यस्तो क्वेशनहरुलाई चाहिँ नेग्लेक्ट गर्ने हैन, यस्तो क्वेशनहरुलाई मार्क गरेर राखिहाल्ने कि यो क्वेशनहरु इम्पोर्टेन्ट छ भनेर। अब यो क्वेशन गरौँ आजको यो पार्टमा, अनि त्यसपछि फेरि अर्को पार्टतिर हामी जान्छौं। अब यो क्वेशन गर्दाखेरि हामीले के गर्छौं, parallelogram ABCD AE join to any point E on BC, AE यताउता produce to meet F सबै कुरा यहाँ छ, हामीले क्लियरली सब कुराहरुलाई बुझ्न सक्छौं। अब हाम्रो के छ रिलेसन बिट्विन ABF र ABCD। त रिलेसन बुझ्नको लागि हामीले अहिले स्टार्टिङमा तमाम कुराहरुलाई छोडेर पहिला त यता फिगर हामी बनाउँछौं। केही फिचर्स यसले दिएको छ भने फिचर्सको युज पनि हामी गरि नै हालौं है। जे भने ABF रिलेसन बिट्विन ABF र ABCD दुईटै के छ सेम बेस र बिट्विन सेम प्यारलल लाइनमा छ र दुईटै सेम बेसमा छ भनेपछि हाफ हुन्छ। मतलब हामी के लेख्न सक्छौं ट्रायंगल ABF is equal to half of parallelogram ABCD है। अब 2 नम्बरमा हामी के लेख्छौं भन्दाखेरि गिवन टु प्रुभ, किनभने 2 नम्बर अलिकति भयंकर टाइपले नै गर्नुपर्ने छ। BEF is equal to CDE भनेको छ। BEF is equal to CDE भनेपछि यहाँ फेरि हामी बुझ्ने कोसिस गर्छौं है, अत्तिनु पर्दैन। हेरौं है अब BEF is equal to CDE। BEF क्वेशन धेरै इम्पोर्टेन्ट छ। BEF is equal to CDE कहाँबाट लिंक दुईटैको खोज्ने, हामीले दुईटैको लिंक कहाँबाट खोज्ने, BEF is equal to CDE। अब कमन सेन्स लगाऊ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ। यो जुन हाम्रो छ BEF CDE को कहीं लिंक छैन, लिंक एउटा यो छ। के छ भन्दाखेरि नि यदि हामीले ABF जोडिम, ABF भनेको हाफ अफ प्यारलेलोग्राम केही छ, हाफ अफ प्यारलेलोग्राम ABCD, यो हाफ अफ प्यारलेलोग्राम ABCD बाट चाहिने बेलामा चाहिँ आजसम्म इरेजर आकै छ। ल आयो, जोस खुसी भए। हाफ अफ प्यारलेलोग्राम ABCD छ, ध्यान दिएर हेरौं। अब यो ट्रायंगल छोडेर यो जुन दुईटा ट्रायंगल छ, यो दुईटा ट्रायंगल जोडेर पनि हाफ अफ प्यारलेलोग्राम ABCD हुन्छ। मतलब यो ट्रायंगल र यो ट्रायंगल पनि के हुन्छ, हाफ अफ प्यारलेलोग्राम ABCD हुन्छ। अब यो जुन सुरुको फिगर थियो, सुरुको फिगरबाट यो रिमुभ गरिम र सेकेन्ड केसबाट पनि यो रिमुभ गरिम भने यो इक्वल टु यो हुन्छ है, यो इक्वल टु यो हुन्छ। अब यति रमाइलो खालको छ नि क्वेशन, हामी फेरि के गर्छौं यसलाई काटेर मज्जाले स्टेटमेन्ट रिजन गर्छौं र तपाईहरुले स्टेटमेन्ट रिजनलाई ध्यान दिएर हेर्ने कोसिस गर्नुस् है। सिम्बल नम्बर छ, म फेरि पनि भन्दै छु, म त अब रिसाउँछु बोल्दै बोल्दै। ल एकदम ध्यान दिएर बुझ्ने कोसिस गरौँ, के भन्दै छु त्यो कुरालाई चाहिँ बुझ्ने कोसिस गरौँ है। अब हामी के गर्छौं भन्दाखेरि ट्रायंगल ABF हाफ अफ प्यारलेलोग्राम ABCD भनेर लेखेर छोड्दिने है। सेकेन्ड नम्बरमा हामी के लेख्छौं भन्दाखेरि ट्रायंगल AED हाफ अफ प्यारलेलोग्राम ABCD। अब हामी के लेख्छौं भन्दाखेरि ट्रायंगल AED इक्वल टु हाफ, अब प्यारलेलोग्राम ABCD को ठाउँमा हामीले तीनटै यो
ट्रायंगल यो ट्रायंगल लेख्न सक्छौं ABE प्लस ट्रायंगल CDE प्लस ट्रायंगल ट्रायंगल ADE ठीक छ यति लेख्न सक्छौं। अब यो भइसकेपछि हाम्रो के भयो ADE र ADE कट्दैन अहिले एकछिन हामीले के लेख्न सक्छौं और यो हाफ यता आइसकेपछि के हुन्छ हाफ अफ AED इक्वल टु यो AED लाई यता ल्यायौं भने हाफ छँदैछ हाफ यता भने माइनस हुन्छ हाफ अफ ABE प्लस CDE है यति हुन्छ हाफ अफ AED को हाफ म्याथरी कुन म पनि आफै यस्तो इजी क्वेशनलाई जुठेको स्टुडेन्टहरुको दिमाग खर्च खत्म गर्नतिर जान्छु जुन तरिकाले हामीले अहिले बुझ्यौं नि त्यही तरिकाले सिम्पली गर्दियौं है। अब हामी के गर्न सक्छौं AED भनेको हाफ अफ ABCD हो AED हाफ अफ ABCD हो भने BEA प्लस DEC पनि हाफ हुने हुन्छ ट्रायंगल BEA प्लस ट्रायंगल DEC पनि के हुन्छ हाफ अफ प्यारालेलोग्राम ABCD हुन्छ। राम्रोसँग बुझ्ने कोसिस गरौँ है। हामीले के गर्यौं यो टोटल एउटा प्यारालेलोग्राम छ भने यदि हाफ हो भने बाँकी पनि हाफै हुन्छ ठीक छ। यहाँ रिजन चाहिँ हामीले के लेख्छौं थर्ड नम्बरमा भन्दाखेरि रिमेनिङ triangles of parallelogram are also half अनि यहाँ लेख्दिने फ्रम 2 पनि है किनभने 2 मा सुरुमा 2 मा त आदि कुरा भनेको छ नि त आदि 2 को कुरा यहाँ हामीले भन्यौं। अब हामी के लेख्छौं 4 नम्बरमा ट्रायंगल BEA प्लस ट्रायंगल DEC इक्वल टु हाफ अफ प्यारालेलोग्राम यति छ भने हाफ अफ ट्रायंगल ABF लेख्छौं है 4 यहाँ छ फ्रम 1 and 3। अब हामीले के सम्म गरिसक्यौं यो जोडेर यो ठुलो हुन्छ भन्दा चाहिँ यहाँसम्म हामी पुगिसक्यौं है माथिदेखि। अब हाम्रो 5 नम्बरमा के छ भन्दाखेरि या यस्तो गरौँ न त BEA प्लस DEC माइनस BEA इक्वल टु ट्रायंगल ABF माइनस BEA लेख्न सक्छौं 6 सबट्र्याक्टिङ बोथ साइड बाइ BEA सबट्र्याक्टिङ बोथ साइड बाइ BEA यो ठुलो ट्रायंगल र यो दुईटा बराबर छ भने BEA दुईटैबाट हटायौं। अब के बच्चा हाम्रो 6 नम्बरमा भन्दाखेरि CDE इक्वल टु BEF 6 नम्बर लेख्न सक्छौं। हेन्स प्रुभड भन्दा चाहिँ हामीले लेख्न सक्छौं फ्रम एबोभ भनेर लेख्न सक्छौं। यहाँ बुझ्ने कुराहरु छ सबै हामीले बुझि नै सक्यौं। सबभन्दा पहिला के गर्ने यो जुन ट्रायंगल छ नि ठुलो यो ट्रायंगल हाफ हुन्छ नै भनेपछि यो जुन बाँकी वाला ट्रायंगलहरु छ यो भो अनि यो भो त्यसो भए बाँकी जुन ट्रायंगल छ त्यो पनि हाफ भो यो दुईटा जोडेर हाफ अफ प्यारालेलोग्राम यति छ। अनि त्यसपछि ABF पनि हाफ हो भनेपछि यो गोलो गोलो यो र यो इक्वल टु यो ABF यो र यो इक्वल टु ABF अनि ठीक छ यहाँसम्म दुईटैबाट हामीले यो फेरि रिमुभ गर्दियौं है ग्रीन वाला हामीले दुईटैबाट के गर्यौं ग्रीन वाला रिमुभ गर्यौं भने अब कुन बाँकी रह्यो रेड बाँकी रह्यो यो रेड वाला र अर्को रेड वाला दुईटै के हुन्छ हाम्रो बराबर भयो। यसरी हामीले सिम्पली लेख्न सक्छौं है। अब यहाँसम्म हाम्रो क्लियर छ भने अर्को क्वेशन देखि हामी बिस्तारै अर्को क्वेशन अब धेरै हतार नगरौं। यहाँसम्म क्लियरली हामीले बुझेको छौं। क्वेशनलाई फेरिदेखि रिपिट गरी म फेरि पनि भन्दैछु एरिया अफ ट्रायंगल क्वाड्रिलेटरल या फेरि ज्योमेट्रीको क्वेशनहरुलाई अलिकति दुईपल्ट तीनपल्ट रिपिट गरी हेर्ने क्या फेरि अहिले नै पछि 2 महिना पछि फेरि जीरो लेभल देखि रिपिट गर्दा राम्रो हुँदैन। अहिले हामीले पढ्यौं फेरिदेखि एकपल्ट सरर हेर्ने फेरि हेर्ने दुईपल्ट तीनपल्ट कपी बनाउने ए टु जेड क्वेशन बन्छ र यसले म्याचुरिटी लेभललाई पनि बढाउँदै छ पछि भविष्यमा 11 12 मा पनि धेरै नै मद्दत गर्छ। हामीले यसलाई राम्रोसँग कपी पनि गर्न सक्छौं
राम्रोसँग लेख्न सक्छौँ है। ल यही सकिन्छ हाम्रो आजको भिडियो। फेरि अर्को भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि धन्यवाद।